हामीले पार्ट वानको लास्टमा देखेका थियौँ कि सिनेले घरमा आफ्नो मम्मीको पुरानो वेडिङ देख फोटो देख्छौँ तर त्यो फोटोमा बेहुला चाहिँ उसको ड्याड टाइसु नभएर अरू कोही मान्छे नै थियो त्यसपछि ऊ यस बारेमा बुझ्नको लागि आफ्नो ड्याडको पुरानो फ्रेन्डलाई भेट्न जान्छौँ यहाँबाट स्टोरीमा केही नयाँ देख्न मिल्छ हामीलाई बिस साल अगाडि चोमु नाम गरेको मान्छेलाई देखाइन्छ रोज सबै तलाउको जमिन मालिक हुन्छ सिनाईको फादर टाइसु मेयर चुर यी सबै मान्छेहरू त्यो मान्छेका लागि काम गर्थे र यी सबै पाँचजनाको आँखा उसको जमिनमा नै थियो एक दिन उनीहरू प्लान बनाएर चोमुलाई पानीमा डुबाएर मारिदिन्छन् र त्यसपछि उसको सबै जमिनलाई कब्जा गर्छन् र लिडर सिनाईको फादर हुन्छन् जहाँ सिनाई घर जाँदै हुन्छ अर्को दिन कोर्टमा सिनाईले आफ्नो ड्याडको पुरानो साथीलाई बोलाउँछ जसले बिस जस साल पहिलाको स्टोरी भनेका थिए फेरि उनी कोर्टमा पाँचको केही कुराहरू भन्छन् उनको त्यो कुरा सुनेर पुरै कोर्टको मान्छेहरू नै सकमा पर्छन् उनले भन्छन् कि सिनाईको फादर ढुङ्गा गिटी निकाल्ने ठेक्का लिइरहेका थिए तर त्यसबाट उनलाई कति पनि फाइदा नै भएको भाई हुँदैन त्यही बेला उनलाई एकजना मान्छेले भन्छ कि तिमीले यो पल्लो साइडको जमिनलाई किन किनभने त्यहाँ जमिनको मुनि सुन खानी छ अनि टाइसूले आफ्नो जिन्दगी भरिको सबै पैसा लगाएर त्यो जमिनलाई किन्छन् तर उनले त्यो जमिनमा कहीँ पनि सुन भेट्टाउन सक्दैनन् यही कारणले टाइसु पुरै गरिब हुन पुग्छन् त्यसपछि मेयर चुले सिनाइको फादर टाइसूको मेयर पोस्ट पनि खोज्छ फेरि सिने प्रिजेन्टमा आउँछ त्यसपछि कोर्टमा मेयर चुलाई बोलाइन्छ

दिन जब उसको घर आएर उसको ड्याडीसँग कुरा गरिरहेका हुन्छन् कसरी मेयर चु र टाइचु मिलेर चोमुलाई मारेका थिए तिनीहरू दुईजनाको यो कुरा पछाडिबाट उनले पनि सुनिरहेकी हुन्छन् त्यसैले उनले सधैँ पुलिस स्टेसनमा गएर भन्ने गर्थिन् कि मेरो हस्बेन्ड र मेयरचुले मिलेर कसैले मारेका छन् त्यही भिडियो फुटेज सिनाईलाई पुलिस फ्रेन्डले पनि देखाएको थियो र त्यहाँ सिनाईलाई अर्को सकिङ कुरा पनि थाहा हुन्छ जो चोमु थियो जसलाई टाइचु र अरू पाँचजनाले पानीमा डुबाएर मारेका थिए त्यो मान्छे नै सिनाईको मम्मीको फर्स्ट हस्बेन्ड थियौँ र त्यही जग्गा पाउनका लागि टाइसुले उसँग विवाह गरेका थियौँ र सिनाई छोरी नभएर चोमुको छोरी हुन्छ त्यसैले टाइसु उसलाई यति धेरै पिट्ने गर्थ्यो त्यहाँ हौजाले एक्सेप्ट गर्छिन् कि मैले नै आफ्नो सेकेन्ड हस्बेन्ड टाइसुलाई पोइजन दिएर मारेकी थियौँ र मियर चोरा उसको अरू फ्रेन्डको वाइनमा पनि मैले नै पोइजन मिक्स गरेकी थिइन् यसबाट यो कुरा क्लियर हुन्छ कि यो सबै क्राइम सिनाईको मम्मीले नै गरेकी हुन् उनले आफ्नो हस्बेन्डको बदला ल्याउन चाहन्थिन् त्यसैले उनले यो सब गरेकी थिइन् र स्टार्टिङमा जुन महिला लेकको साइडमा बसेर गीत गाइरहेकी गाईरहेकी हुन्छ महिला अरू कोही नभएर सिनेको मम्मी नै थिइन् जो आफ्नो हस्बेन्डको यादमा लेखको साइडमा बसेर गीत गाइरहेकी थिइन् मुभीको ट्विस्ट धेरै नै सकिङ थियो सिनेको आमाले इमोसनल हुँदै भन्छन् उनले सिनेको कहिले पनि राम्रोसँग ख्याल नै राख्न सकिनन् उसले ड्याडले सधैँ पिटे त्यो बेला पनि बचाउन सकिन त्यसको अर्को दिन कोर्टमा लास्ट दिन हुन्छ यहाँ सिने आफ्नो आमालाई बचाउनका लागि एउटा स्टोरी बनाउछ वाइनमा जुन पोइजन थियो त्यो टाइसुले नै मिक्स किनभने उसलाई थाहा थियो कि उसको साथीहरूमा आफ्नो प्लानिङ गरेर मरेको थियो यसबाट यो प्रुभ हुन्छ कि सिनाईको मम आवाजाको यो केसमा केही पनि हात छैन र सिनाई त्यहाँ यो कुरा पनि प्रुभ गरिदिन्छ कि कसरी मियर चुले आफ्नो फ्रेन्डसँग मिलेर चोमुलाई मारेका थिए त्यसपछि मियर र उसको एकजना बच्चेको साथी पनि जेलमा जान्छन् तपाईँको हिँडमा सिने हवदारा जङ्गचुक त्यही लेकको साइडमा बसिरहेका छन् र उनीहरूको मम्मी गीत गाइरहेकी हुन्छन् र मुभी यही सकिन्छ तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो मैले मेरो तर्फबाट तपाईँहरूलाई सम्झाउने बेस कोसिस गरेको छु